हेलो एभ्रिवान, म इन्जिनियर ब्रिजकिशोर प्रसाद जायसवाल स्वागत गर्छु तपाईको हामी सबैको युट्युब च्यानल आइओए एन्ट्रान्स प्रिपरेसनमा। आजको भिडियो लेक्चर भनेको कति र्याङ्ककोले कुन कलेजमा के पढ्न पाउँछन् त्यसको बारेमा छ र यो पार्ट 2 छ। यसभन्दा पहिला पनि मैले एउटा भिडियो बनाएको छु र यसमा चाहिँ मैले कट अफ र्याङ्क्स अप टु 2076 को कुरा गर्नेछु, लास्ट इयरको कुरा गर्नेछु र यसको चाहिँ बेसिस भनेको एडमिसन लिस्ट हुनेछ 2076 को कुन कुन कलेजमा पुल्चोक क्याम्पस, थापाथली क्याम्पस र वेस्टर्न रिजनल क्याम्पस WRC पोखराको बेसिसमा चाहिँ मैले भन्नेछु यो तीनवटा क्याम्पसमा चाहिँ कट अफ र्याङ्क चाहिँ कति थियो र त्यसैगरी फर्स्ट सेकेन्ड र थर्ड लिस्ट तीनटै मैले देखाउने छु एडमिसन लिस्ट हैन। त्यसपछिको पनि मसँग लिस्ट छ तर मैले चाहिँ त्यतिसम्म जान खोजिन। तीनवटा लिस्टहरुको चाहिँ तपाईले मैले कट अफ र्याङ्क्सहरु देखाउने छु र पछि चाहिँ तीनटै जनालाई मर्ज गरेर देखाउने छु। त्यसैले फर्स्ट हेरौं कट अफ र्याङ्कमा पुल्चोक क्याम्पस। पुल्चोक क्याम्पसमा चाहिँ कतिसम्म र्याङ्कले चाहिँ स्टुडेन्टहरुले पाएका थिए लास्ट इयर 2076 मा। यदि मैले फर्स्ट एडमिसन लिस्टको कुरा गर्छु भने फर्स्ट एडमिसन लिस्ट भनेको सुरुमा जब एडमिसन लिस्ट आउँछ त्यसमा चाहिँ कति जनाले एडमिसन पाउन सक्ने अवस्थामा थियो हैन, त्यो चाहिँ मैले कट अफ र्याङ्कमा राख्ने छु। त्यसो भए फर्स्ट एडमिसन लिस्ट हेर्दाखेरि तपाईको एरोस्पेसमा हेर्नुस् हैन, यहाँ जे फ्याकल्टी ब्रान्चहरु छ पुल्चोकमा अवेलेबल त्यो चाहिँ नाम दिएको छ। त्यसैगरी कोटा भनेको यतातिर छ। कोटा भनेको म भन्न चाहे फिमेल कोटा छ, त्यसैगरी आईओ स्टाफ कोटा छ र त्यसै विपन्न रिजर्भ कोटा छ र विपन्न रिजर्भ कोटामा यो यति पर्छ फिमेल, आदिवासी जनजाति, मधेसी, दलित, अपाङ्ग, दुर्गम क्षेत्र, मुस्लिम, थारू, अदर्स पर्छ। त्यसैगरी जेबीएस भनेको गभर्नमेन्ट स्पोन्सर्ड कोटा हो, एफआरके भनेको फरेन कोटा हो र यो कोटाहरुको बारेमा राम्रोसँग बुझ्नको लागि तपाईले मैले एउटा भिडियो बनाइदिएको छु, त्यो भिडियो हेर्नु होला। त्यसैगरी विपन्न रिजर्भ कोटाको लागि पनि एउटा मैले स्पेशल भिडियो बनाइदिएको छु, त्यो पनि हेर्न सक्नुहुनेछ। त्यसैगरी यो फिमेल कोटा र त्यसैगरी विपन्न रिजर्भ कोटा भित्र फिमेलमा चाहिँ के डिफरेन्स छ यसको बारेमा पनि मैले अलरेडी नै भिडियो बनाइदिएको छु। तपाईले त्यो हेर्नु भएको छैन भने त्यो हेर्नु होला, त्यसबाट अझै कुराहरु क्लियर हुनेछ। त्यसो भए मैले चाहिँ अहिलेको लागि फर्स्ट एडमिसन लिस्टमा तपाईले अहिले मानौं कि कुनै कसैले केही पढ्न मन छ, सिभिल पढ्न मन छ र तपाईको र्याङ्क भनेको कति छ त्यस हिसाबले यसबाट इभ्यालुएसन गर्न सक्नुहुन्छ कि तपाईले पुल्चोकमा पाउनुहुन्छ कि पाउनुहुन्न। जसरी हेरौं त सिभिलमा फर्स्ट एडमिसन लिस्टमा चाहिँ कति सम्मले पाएको थियो 151 सम्मकोले पाएको थिए र फुलपीमा कति सम्मले पाएको थियो 337 सम्मले पाएको थिए। त यो भनेको तपाईको कट अफ र्याङ्क हुने भयो, ठीक छ। त्यसैगरी तपाईले अरु पनि हेर्न सक्नुहुन्छ। यो चाहिँ मैले ओपनको लागि भनेको, यदि फिमेल कोटामा हेर्नुहुन्छ भने 390 सम्मले पाएको थियो भने फुलपीमा चाहिँ 458 सम्मले पाएको थियो। त यसरी चाहिँ हुने भयो। तपाईले अरु पनि गर्न सक्नुहुन्छ, हेर्न सक्नुहुन्छ। यो लिस्ट चाहिँ तपाईले के गर्नुस्, स्क्रिनशट लिनुस् र यसबाट चाहिँ तपाईले आफ्नो चाहिँ कति र्याङ्क छ र के पढ्न चाहनुहुन्छ, केमा पाउन सक्नुहुन्छ त्यो कुरा चाहिँ हेर्न सक्नुहुन्छ। तपाईको र्याङ्क यो गिभन र्याङ्क भन्दा तल हुनु पर्यो, कम हुनु पर्यो। कम भयो भने तपाईले पाउने पोसिबिलिटी हुन्छ। ओके, यदि सेकेन्ड एडमिसन लिस्ट हेर्छौं भने सेकेन्ड एडमिसन लिस्ट भनेको कस्तो हुन्छ, फर्स्ट एडमिसन लिस्टमा केही स्टुडेन्टहरुले चाहिँ यदि एडमिसन लिएन भने त्यो सिटहरु खाली रहन्छ र त्यसको बदलामा चाहिँ पछाडी र्याङ्कका स्टुडेन्टहरुले चाहिँ पाउन सक्ने अवस्था आउँछ। त्यसो भए त्यसमा चाहिँ एडमिसन पाउने भनेको कसले थिए, कहाँसम्म चाहिँ कट अफ र्याङ्क गयो सेकेन्ड एडमिसन लिस्टमा त्यो चाहिँ हेरौं। एरोस्पेसको लागि 330 1260 छ ओपन कोटामा र फिमेल कोटामा चाहिँ तपाईको 1383 सम्मले पाएको थिए। त्यसैगरी आर्किटेक्चर, केमिकल, सिभिल, कम्प्युटर, इलेक्ट्रिकल र इलेक्ट्रोनिक्स, मेकानिकल यस प्रकार रहेको छ। त्यसैगरी यदि तपाईले थर्ड एडमिसन लिस्ट पुल्चोक क्याम्पसको हेर्नुहुन्छ भने यस प्रकार रहेको छ हैन। मैले धेरै बोल्न चाहिन, तपाईले जस्ट यसलाई स्क्रिनशट लिनुस् र तपाईले आफैले क्याल्कुलेट गर्न सक्नुहुनेछ। अथवा केही प्रब्लम भयो भने तपाईले भिडियोमा कमेन्ट गर्नु होला, मैले चाहिँ तपाईलाई भन्दिने छु। ओके, अर्को हेरौं पुल्चोक क्याम्पस कट अफ र्याङ्क्स 2076। यदि मैले तीनटैले मर्ज गरेर भने फर्स्ट सेकेन्ड र थर्ड एडमिसन लिस्टले मर्ज गरे भने यस्तो हुन आउँछ, यस्तो खाले देखिन्छ। तपाईले अब आफै यसमा चाहिँ विचार गर्नुस् हैन, तपाईले के पाउन सक्नुहुन्छ हैन। थर्ड एडमिसन लिस्टसम्म तपाईले गेस गर्दा राम्रो, लास्ट इयरको बेसिसमा थर्ड एडमिसन लिस्टसम्मको गेस गर्दा राम्रो। किनभने के हुन्छ भन्दाखेरि फर्स्ट एडमिसन लिस्टमै तपाईको एडमिसन हुन्छ भने ग्यारेन्टी हुँदैन। त्यही भएर चाहिँ 2-3 वटा एडमिसन लिस्टसम्म तपाईले वेट गर्नुपर्ने हुन सक्छ। त्यसो भए यदि मैले सजेस्ट गर्छु यो र्याङ्क भित्र यदि तपाईको र्याङ्क छ भने है, मानव एरोस्पेस पढ्न मन छ र तपाई ओपन कोटामा एलिजिबल हुनुहुन्छ भने, ओपन भनेको कुनै पनि कोटा नभएको, तपाईको 330 भन्दा तल र्याङ्क छ भने चाहिँ तपाईले अप्लाई गर्दा हुन्छ रेगुलरतिर। यदि फुलपीमा अप्लाई गर्न चाहनुहुन्छ भने 1348 भन्दा तल र्याङ्क छ भने अप्लाई गर्दा हुन्छ। त्यसैगरी आर्किटेक्चर, त्यसैगरी केमिकल अरु पनि बुझ्न सक्नुहुनेछ। त्यसो भए अब बुझौं कट अफ र्याङ्क्स अफ थापाथली क्याम्पस चाहिँ कति रहेको छ। यदि मैले फर्स्ट एडमिसन लिस्ट हेर्यो भने थापाथलीको यस प्रकार रहेको छ। तपाईले यो चाहिँ लिस्टलाई चाहिँ जस्ट स्क्रिनशट लिनु होला र यसबाट चाहिँ तपाईले इभ्यालुएट गर्न सक्नुहुन्छ कि कता केमा पाउन सकिन्छ भनेर, ठीक छ। कुन कुन फ्याकल्टीमा, कुनमा रेगुलर, कुनमा फुलपी हैन, कति र्याङ्क सम्मले पाइन्छ भनेर यो तपाईले स्क्रिनशट लिनु होला। ओके, यदि तपाईले सिभिलको लागि हेर्नुहुन्छ भने रेगुलरमा 292 सम्म ओपनमा पाएको थियो भने फुलपीमा 653 सम्मले पाएको थिए। त्यसैगरी अरु पनि यस प्रकार लेखिएको छ। अब अगाडि म यसैको थापाथली क्याम्पसको सेकेन्ड एडमिसन लिस्टको कुरा गर्दैछु। सेकेन्ड एडमिसन लिस्टमा चाहिँ तपाईले हेर्नु सिभिलमा कति 414 सम्मले पाएको थिए र फुलपीमा 790। हेर्नुस् है कति फरक छ। तपाईले फर्स्ट एडमिसन लिस्ट हेर्नुहुन्छ भने सिभिलको 292 सम्म
मात्रै थियो, ठिक छ। त्यसै गरी तपाईको सेकेन्ड एडमिसन लिस्टमा 414 सम्म गएको छ। त्यसै गरी यदि मैले फुलफीको कुरा गरेँ भने 653 सम्म थियो भने यतातिर अब तपाईको फुलफीमा कति छ 790 सम्म गएको छ। त भने पछाडी फर्स्ट एडमिसन लिस्टमै एडमिसन हुन्छ भन्ने ग्यारेन्टी हुँदैन, तपाईको सेकेन्ड एडमिसन लिस्टमा पनि हुन सक्छ। तपाईले चाहिँ होप राख्नु होला, त्यसरी चाहिँ होपलेस हुनु हुँदैन, ठिक छ। त्यो चाहिँ होप राख्न सकिन्छ कि हुन सक्छ भनेर तपाईले यसको चाहिँ बेसिसमा अप्लाई गर्नु होला। त्यसै गरी यदि मैले थर्ड एडमिसन लिस्ट भन्यो भने यस प्रकार रहेको छ, तपाईले यसलाई स्क्रिनशट लिन सक्नुहुन्छ। यसमा चाहिँ सिभिलको हेर्नुस् 474 सम्म नै पाएको रहेको छ। त्यसै गरी फुलफीमा 873 सम्मकोले पाएको रहेछ, ठिक छ। त यो भनेको यतातिर कति थियो 700 थियो हैन, यहाँ 414 थियो, यहाँ चाहिँ हेर्नुस् 474 सम्म गएको छ, 60 र्याङ्क बढेको रहेछ। त्यसै गरी यहाँ चाहिँ 790 रहेको छ भने यसमा चाहिँ कति रहेको छ 873 छ। त धेरै बढिरहेछ। तपाईले अनुमान लगाउन सक्नुहुन्छ कि तपाईले कहाँसम्म पाउन सक्नुहुन्छ भनेर, कुन एडमिसन लिस्टसम्म तपाईले पाउन सक्नुहुन्छ त्यो पनि यहाँबाट अनुमान लगाउन सकिन्छ। र मैले चाहिँ तीनटैलाई अब मर्ज गरेर देखाउन खोजे। थापाथली क्याम्पसको लागि कट अफ र्याङ्क 2076 को फर्स्ट सेकेन्ड एन्ड थर्ड एडमिसन लिस्टको चाहिँ कट अफ र्याङ्क चाहिँ कति छ टोटललाई मर्ज गर्दाखेरि यस प्रकार हुन आउँछ र यसलाई स्क्रिनशट लिनुस् र यसैबाट चाहिँ तपाईले अप्लाई गर्नु होला। मतलब फर्स्ट एडमिसन लिस्ट हेरेर मात्रै अप्लाई नगर्ने, तपाईले फर्स्ट सेकेन्ड एन्ड थर्ड तीनटैले मर्ज गरेर यो लिस्टलाई हेरेर तपाईले अप्लाई गर्नु होला। किनभने फर्स्ट एडमिसन लिस्टमै पाउँछ भने ग्यारेन्टी छैन नि त, सेकेन्ड थर्डतिर पनि पायो भने राम्रो त हो नि, ठिक छ। जति बेला पाए पनि पाउनु पर्यो, त्यो कुरा चाहिँ इम्पोर्टेन्ट छ। त्यही भएर चाहिँ तपाईले फर्स्ट सेकेन्ड एन्ड थर्ड तीनटै मर्ज गरेको चाहिँ स्क्रिनशट लिनु होला र यसैको बेसिसमा चाहिँ तपाईले अप्लाई गर्नु होला, ठिक छ। मैले भन्न खोजेको मिनिङ यो हो, यदि तपाई आर्किटेक्चर थापाथलीमा पढ्न चाहनुहुन्छ र तपाईको र्याङ्क चाहिँ 1429 भन्दा सानो छ भने तपाईले रेगुलरमा पाउने पोसिबिलिटी धेरै हुन्छ। यदि तपाईको 1970 भन्दा सानो छ भने चाहिँ तपाईको आर्किटेक्चर फुलफीमा पाउने चान्सेस हुन्छ, बुझ्नुभयो। त यस हिसाबले चाहिँ अप्लाई गर्ने हो। अथवा सानो नै हुनुपर्छ भने छैन, हल्का ठुलो भए पनि हुन्छ। कसैको 2000 मतलब 2000 मानौँ न 2000 छ अथवा 1500 अथवा 1450 जति छ भने उहाँहरूले पनि अप्लाई गर्दा हुन्छ। के थाहा हुनसक्छ यसपालि चाहिँ अलिकति र्याङ्क बढीले पनि पाउन सक्छ कि हो, त्यो चाहिँ प्रोबेबिलिटीको कुरो छ। त्यही भएर तपाईले चाहिँ अप्लाई गर्नु होला। अलिकति तल माथि भयो भने अप्लाई गर्नु होला, धेरै तल छ भने अफकोर्स त्यो ग्यारेन्टी जस्तै हुन्छ कि तपाईले पाउनुहुन्छ। जसरी बुझौँ न, सिभिलमा 474 सम्मले पाएको थियो भने 300 कसैको र्याङ्क छ भने के बुझ्छ, रेगुलरमा 300 त त्यो भनेको फिक्स जस्तै उसले पाउँछ नि पाउँछ जस्तो हुन आउँछ। त यसै चाहिँ बुझ्नु होला मिलाएर। ओके, यो भनेको थापाथलीको लागि भयो। त्यसो भए कट अफ र्याङ्क्स अफ WRC पोखरा क्याम्पसको लागि हेरौँ, वेस्टर्न रिजनल क्याम्पसको लागि कति रहेको छ। यदि त्यसको लागि फर्स्ट एडमिसन लिस्ट हेर्नुहुन्छ भने त्यसमा चाहिँ अटोमोबाइल, सिभिल, कम्प्युटर, इलेक्ट्रिकल, इलेक्ट्रोनिक्स, जियोमेट्रिक्स, मेकानिकल यो चाहिँ 7 वटा फ्याकल्टिज रहेको छ र यसको लागि रेगुलर फुल फी यस प्रकार रहेको छ। रेगुलरमा तपाईको अटोमोबाइलमा 1759 र फुल फीमा 2429 सम्मले पाएको थिए ओपनमा। त्यसै गरी फिमेलमा यस प्रकार रहेको छ, अरू पनि कोटाहरू यस प्रकार रहेको छ, तपाईले हेर्न सक्नुहुन्छ, ठिक छ। यसलाई स्क्रिनशट लिनुस् र यसबाट तपाईले इभ्यालुएट गर्नु होला। ओके, म अगाडि बढ्न चाहे। अर्को भनेको WRC पोखरा क्याम्पसको लागि सेकेन्ड एडमिसन लिस्ट तपाईले हेर्नुहुन्छ भने ओपनमा यति छ, फिमेल कोटामा यतिसम्मले पाएका थिए। यसलाई पनि तपाईले स्क्रिनशट लिनु होला र यसबाट चाहिँ तपाईले अनुमान लगाउन सक्नुहुन्छ। त्यसै गरी यदि तपाईले थर्ड एडमिसन लिस्ट हेर्नुहुन्छ भने थर्ड एडमिसन लिस्टमा चाहिँ यस प्रकार रहेको छ। मैले चाहिँ कुनै एउटा लिएर चाहिँ हल्का तपाईले केही इभ्यालुएसन बताउन खोजे। जस्तै सिभिलको लागि हेरौँ, सिभिलमा चाहिँ फर्स्ट एडमिसन लिस्ट हेर्नुहुन्छ भने यसमा कति रहेछ भन्दाखेरि 358 र 914 फुल फीमा चाहिँ पाएको रहेछ ओपनमा, ठिक छ। यदि तपाईले सेकेन्डमा हेर्नुहुन्छ भने 481 पुगेको रहेछ। त्यसै गरी यो भनेको 1047 बढिरहेछ नि त। त्यसै गरी यदि तपाईले थर्ड एडमिसन लिस्ट हेर्नुहुन्छ भने 497 र 1121 हो त बढिरहेछ। तपाईले फर्स्ट सेकेन्ड थर्ड एडमिसन लिस्टसम्म पाउन सक्नुहुन्छ। त्यसपछि पनि एडमिसन लिस्ट आउँछ, तपाईको 12, 13, 14, 15 सम्म पनि एडमिसन लिस्ट जान्छ। तर त्यसमा चाहिँ खासै धेरै चाहिँ स्टुडेन्टहरुको भर्ना हुँदैन, तैपनि त्यसमा पनि हुन सक्छ है। हरेस खानु पर्दैन, तपाईले वेट गर्नुपर्ने हुन्छ तपाईको कुन एडमिसन लिस्टमा आउँछ र तपाईले तीनवटा एडमिसन लिस्ट पछाडी फेरि अप्लाई गर्नुपर्ने हुन्छ। त्यसको बारेमा पनि मैले भनौँला कि कसरी चाहिँ फेरि अब अप्लाई गर्ने भनेर, त्यो चाहिँ अर्को एउटा भिडियो आउनेछ अप्लाई गर्दाखेरि कसरी अप्लाई गर्ने भनेर। तर अहिलेको लागि यो बुझ्नुस् कि तपाईको थर्ड एडमिसन लिस्टसम्म पनि प्रोबेबिलिटी हुन्छ। त्यही भएर चाहिँ हामीले एडमिसनको लागि अब प्रायोरिटी फर्म भर्दाखेरि हामीले के गर्ने, फर्स्ट सेकेन्ड एन्ड थर्ड एडमिसन लिस्ट हेर्ने यो रहेको छ र यसै हिसाबले चाहिँ तपाईले अप्लाई गर्नु होला। भन्न खोजेको मतलब यदि तपाई सिभिल पढ्न चाहनुहुन्छ पोखरामा भने पछाडी रेगुलरमा पढ्न चाहनुहुन्छ भने तपाईको र्याङ्क भनेको ओपनमा 497 भन्दा सानो हुनुपर्छ। यदि छ भने अप्लाई गर्न सक्नुहुन्छ, तपाईले पाउने प्रोबेबिलिटी धेरै हुन्छ।
फुल पीमा 1121 सम्म तपाईको प्रोबेबिलिटी धेरै हुन्छ ठीक छ त्यसरी चाहिँ बुझ्नु होला यो चाहिँ फर्स्ट सेकेन्ड एन्ड थर्ड तीनटैले मर्ज गरिदिएको छु त्यसो भए म एकचोटी फेरि देखाउन चाहे तपाईले पुल्चोक थापाथली र WRC तीनटैको लागि पुल्चोकको फर्स्ट सेकेन्ड एन्ड थर्ड एडमिसन लिस्ट मर्ज गर्नुहुन्छ भने यो हुन आउँछ यसलाई स्क्रिनशट लिनुस् र यसबाट बुझ्नु होला त्यसैगरी यदि तपाईले थापाथली क्याम्पसको लागि हेर्न चाहनुहुन्छ भने यसलाई स्क्रिनशट लिनुस् यसमा चाहिँ फर्स्ट सेकेन्ड एन्ड थर्ड एडमिसन लिस्ट तीनटै मर्ज गरिएको छ त्यसैगरी यदि तपाईले पोखराको लागि हेर्न चाहनुहुन्छ भने यो फर्स्ट सेकेन्ड एन्ड थर्ड एडमिसन लिस्ट तीनटै मर्ज गरिएको छ यसलाई हेरेर तपाईले बुझ्न सक्नुहुन्छ र एउटा लास्टमा मैले चाहिँ 2075 को पनि कट अफ र्याङ्क्सको टेबल जुन छ त्यसले पनि हेराउन खोजे यो चाहिँ पहिलाको भिडियोमा पनि तपाईले हेर्नुभयो होला यही रहेको छ र यसलाई पनि स्क्रिनशट लिनु होला र यसबाट पनि तपाईले चारैवटा कलेज धरानको पनि यसमा इन्क्लुडेड छ पुल्चोक थापाथली WRC पोखरा र ERC धरान चारैवटा इन्क्लुडेड छ यसलाई हेरेर पनि तपाईले आइडिया लगाउन सक्नुहुन्छ ओके आशा छ बुझ्नुभयो होला यदि तपाईले भिडियो राम्रो लाग्यो भने लाइक गरिदिनुस् कमेन्ट गरिदिनुस् आफ्नो साथीभाइ दिदीबहिनीहरुसँग शेयर गरेर च्यानललाई सब्स्क्राइब गरिदिनु होला यति गरिदिएकोमा हजुरहरुलाई धेरै धेरै धन्यवाद नमस्कार नेपाल टेक केयर